चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली काठमाडौँमा सभामुख सापकोटासँग पहिलो भेटवार्ता। भोलि प्रधानमन्त्री देउवासँग भेटवार्ता हुने। निर्वाचन आयोगले तोकेको सीमाभन्दा बढ़ी रकम खर्च गर्ने दलहरूको शैली फेरिएन। भड्किलो चुनावी खर्चका कारण दलहरूप्रति वितृष्णा झाँगिँदै। मानव विकास सूचकांकमा नेपालको 1 स्थान सुधार। लैंगिक असमानता भने बढ़्यो। चीनका विभिन्न शहरमा लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव। जापानमा विदेशी यात्रुका लागि लगाइएको प्रतिबन्ध खुकुलो बनाइदै। र महिला साफ च्याम्पियनशिप फुटबलमा समूह चरणको अन्तिम खेलमा नेपाल र श्रीलंका बीच प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म नेपाललाई 4-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। उत्तरी छिमेकी चीनको सक्रियता बढ़िरहेका बेला चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँ ओर्लिएको 2 घण्टापछि उहाँले आजै साँझ सभामुख अग्निप्रसाद सापकोटासँग नयाँ बानेश्वर स्थित संसद भवनमा द्विपक्षीय वार्ता गर्नुभएको छ। सभामुख सापकोटाले आजै लीको सम्मानमा रात्रि भोज आयोजना गर्नुभएको संसद सचिवालयले जनाएको छ। अध्यक्ष लीले भोलि प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्गासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। यस्तै लीले पर्सि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। नेपाल बसाइका क्रममा लीले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चुनावको मिति नजिकिँदै गर्दा नेपाल आएका लीको भ्रमणलाई चासोका साथ लिएको छ। सन् 2019 मा चिनिया राष्ट्रपति सी जिङफिङले नेपालको भ्रमण गरे यता काठमाडौँ आउने ली सबैभन्दा वरिष्ठ चिनिया अधिकारी हुन्। अध्यक्ष ली नेपालबाट दक्षिण कोरिया हुँदै चीन फर्कने कार्यक्रम रहेको चिनिया संचार माध्यमले जनाएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले हरेक जसो चुनावमा उम्मेद्वारका लागि खर्चको दायरा तोक्ने गरेको छ, तर आयोगले तोकेको परिधिमा रहेर अधिकांश उम्मेद्वारले खर्च गरेको देखिँदैन। आयोगको दायरा भन्दा निकै बढ़ी खर्च हुने गरेको स्वयं उम्मेद्वारहरूले बताउने गरेका छन्। प्रमुख दलका नेताहरूले आफ्नो चुनावी खर्चबारे सार्वजनिक अभिव्यक्ति दिएपछि आयोगले पटक पटक स्पष्टीकरण समेत सोधेको थियो। पछिल्ला चुनावहरू निकै नै खर्चिलो बन्दै गएको राजनीतिक दलका नेताहरूले नै स्वीकार गर्ने गरेका छन्। आयोगले खर्चको दायरा तोके पनि किन कार्यान्वयन हुँदैन त? मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावका लागि निर्वाचन आयोगको तयारी र दलहरूको व्यस्तता बढ़दै गएको छ। दलहरूले धमाधम उम्मेद्वारका लागि सिफारिश गरिरहेका छन्, तर स्थानीय तहको चुनावमा भाग लिएका उम्मेद्वारले अहिलेसम्म चुनावको खर्च विवरण नै पेश गरेका छैनन्। निर्वाचन आयोगका अनुसार 1,15,000 उम्मेद्वारले चुनावी खर्च नै बुझाएका छैनन्। निर्वाचन आचार संहिता विपरीत दलहरूले खर्च गरेको उजुरीहरू पर्न थालेपछि आयोगले आचार संहिता नै परिमार्जन गरेको सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल बताउँछन्। उनी भन्छन्, अध्ययन गर्दा पनि अब आयोगले एउटा खर्च सीमा बढ्दै गएको, भड्किलो हुँदै गएको, त्यसका अनपेक्षित चाहिँ परिणामहरू चाहिँ बजारदेखि लिएर हरेक ठाउँमा देखिएको कारणले पनि नियन्त्रण गरेर अब आसन्न निर्वाचनमा केही नयाँ प्रावधान सहित आचार संहिताको व्यवस्था गरे। कार्यकर्ता परिचालन अथवा घर दैलो कार्यक्रममा जुन बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्छ त्यसमा चियापानी खर्च अरू विविध खर्चले गर्दा ठूलो खर्च हुन्छ। अझ दिन लामो भयो भने झन् प्रतिदिन चाहिँ खर्च बढ्दै जाने। यो कुरालाई मनन गरेरै आयोगले 50 सालको अवधि जम्मा 15 दिनमा ल्याएको। राजनैतिक दलका नेताले नै धेरै खर्च गर्न नसकेर तिकडम गर्न नजाने चुनाव जित्नै हम्मे हम्मे हुने गरेको बताउने गरेका छन्। खर्च नहुनेले कुनै पनि चुनावमा उम्मेद्वार बन्न आँटै गर्न नसक्ने अवस्था सिर्जना भइसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एउटा गाउँपालिकाको अध्यक्षका लागि उम्मेद्वारले करोड़ौं खर्च गरेको सुनाउँछन्। साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड़ खर्च गरेर जितेको देखिएका ठाउँ 10 करोड़। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड़ खर्च गर्ने भनेपछि प्रदेश र संघको चुनावमा त उनीहरूले 50 करोड़ खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। चुनावी खर्चका बारेमा राजनैतिक दलहरूबीच नै छलफल हुनुपर्ने दाहालको भनाइ छ। यही हिसाबले अगाडि बढ़िरहे अहिलेको निर्वाचन प्रणालीले देशलाई भुमरीमा लैजाने अध्यक्ष दाहाल बताउँछन्। निर्वाचन प्रणालीले नै भ्रष्टाचार संस्थागत गरेको अध्यक्ष दाहालको
आरोप छ। सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यही मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौं खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो, त्यहाँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणाली भित्र र शासन प्रणाली भित्र अन्तर्निहित रहेको छ। वर्तमान सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले पनि सार्वजनिक कार्यक्रममै आफूले चुनाव लडे ताकाको खर्च विवरण सुनाएका थिए। उनकै भनाइमा पछिल्लो समय चुनावी खर्च निकै नै बढेको छ। उनी भन्छन्, नवलपरासी क्षेत्र नम्बर 1 गैंडाकोट, त्यहाँबाट 3 चोटि मैले जिते। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उगाउनुपर्छ। तर म के भन्छु भने चुनावमा त झन् घट्नु पर्यो नि, यो बढ्दो क्रममा चाहिँ यो भएन। निर्वाचन आयोगले भने भड्किलो चुनावी खर्च रोक्न र चुनाव पछिको विकृति रोक्न खर्चको दायरा तोक्ने गरेको छ। चुनावका लागि आयोगले दलका उम्मेद्वारले गर्ने खर्चको सीमा निर्धारण गरे पनि दल र तिनका उम्मेद्वारले गर्ने खर्च भने धेरै नै हुने गरेको छ। पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आयोगको परिधि बाहिर गएर खर्च गर्ने विषयमा दल तथा तिनका उम्मेद्वार नै सजग हुनुपर्ने बताउँछन्। निर्वाचन प्रणाली नै पुनरावलोकन गर्नुपर्ने उनको भनाइ छ। दलहरू उम्मेद्वारहरू आफैले यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने महसुस गरेर र दोस्रो चाहिँ यो निर्वाचन प्रणालीमा भइरहेका कमी कमजोरीहरू छन् त्यसलाई सुधार गर्नको लागि निर्वाचन प्रणालीलाई नै पुनरावलोकन गरेर नयाँ किसिमको निर्वाचन प्रणाली हाम्रो देशको लागि दलको लागि दिने निर्वाचन प्रणालीमा जान सक्यो भने अहिले भइरहेको खर्च 50% कम त हुन्छ नै। प्रविधिको प्रयोग पनि गर्न थाल्यो भने चाहिँ हाम्रो मलाई लाग्छ 75% टोटल खर्च दल उम्मेद्वार र सरकारले गर्ने खर्च कम भएर हामी चाहिँ लोकतान्त्रिक निर्वाचन राम्रोसँग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। स्थानीय तहका उम्मेद्वारले करोडौं रकम खर्च गर्ने गरेको अनौपचारिक तथ्याङ्कहरू सार्वजनिक भएका छन्। खर्चको अनुपात हेर्ने हो भने पनि आयोगले तोकेको खर्च सीमा कर्मकाण्डी मात्र बन्दै गएको छ। उम्मेद्वारहरूले आयोगले तोकेको सीमा भन्दा बढ़ी खर्च गरे पनि स्पष्टीकरण बाहेक अन्य कार्यवाही भने गर्न सकेको छैन। स्वस्थ लोकतान्त्रिक अभ्यास मानिएको निर्वाचनमा भइरहेको अपारदर्शी र भड्किलो खर्चले दलहरूप्रति नै वितृष्णा भने बढ़ाएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नेपालले मानव विकास सूचकांक 1 स्थान सुधार गरेको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम यूएनडीपीले सार्वजनिक गरेको मानव विकास प्रतिवेदन अनुसार नेपाल 1 स्थान माथि उक्लिँदै 143औं स्थानमा पुगेको छ। नेपाल मानव विकास सूचकांकमा अघिल्लो पटक 144औं स्थानमा थियो। यस्तै सो प्रतिवेदनले लैंगिक दृष्टिकोणबाट हेर्दा नेपाल विश्वव्यापी लैंगिक असमानता सूचकांकमा 110औं स्थानबाट 113औं स्थानमा पुगेको देखाएको छ। मातृ मृत्युदर, महिला सांसदको प्रतिशत र श्रम शक्तिमा महिलाको सहभागिता लगायतका क्षेत्रहरूमा नेपालको प्रगति तुलनात्मक रूपमा शून्य भएको हो। 2 वर्षको अन्तरालपछि सार्वजनिक भएको प्रतिवेदन मानव विकास सूचकांक मानव विकासको दीर्घ र स्वास्थ्य जीवन, ज्ञानमा पहुँच र राम्रो जीवन स्तर गरी 3 आधारभूत आयामबाट मापन गरिएको यूएनडीपीले जनाएको छ। सीट बाँडफाँडका लागि सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरूको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले बसिरहेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडमा सहमति जुटाउन गठित कार्यदलले टुंग्याउन नसकेका बाँकी विषयमा सहमति खोज्ने गृहकार्य भइरहेको नेताहरूले बताएका छन्। कंग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एउटै निर्वाचन क्षेत्रमा दलहरूको दाबी बढ़िरहेकाले सहमतिका लागि छलफल भइरहेको जानकारी दिनुभयो। अहिलेको आवश्यकता सबैले लचिलो हुनुको विकल्प छैन, तथापि पनि दलहरूको आफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढंगले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। अब एउटै सिटमा 2-3 पक्षले दाबी गरेको अवस्था छ, त्यसलाई हामीले समाधान गरेर एउटै गठबन्धनको उम्मेदवार बनाउनु पर्नेछ। यी सब प्रयोजनका लागि द्विपक्षीय त्रिपक्षीय वार्ताहरू भइरहेको छ। कार्यदलले धेरै विषयलाई टुङ्गो लगाइसकेकाले मिल्न बाँकी विषयमा निष्कर्षमा पुग्ने गरी तयारी भइरहेको नेताहरूले बताएका छन्। कार्यदलले सहमति हुन नसकेका निर्वाचन क्षेत्र बाँडफाँडको जिम्मा शीर्ष तहलाई दिएको थियो।
डेंगू प्रकोपलाई मध्यनजर गर्दै सरकारले कार्यालय समयमा कर्मचारीलाई पूरा बाहुला सहितको पोशाक लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले सार्वजनिक सामुदायिक तथा निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई कार्यालय समयमा पूरा बाहुला भएको पोशाक अनिवार्य लगाउन आग्रह गर्नुभएको हो। डेंगूको व्यवस्थापन र नियन्त्रणका लागि मन्त्रालयले प्रतिकार्य योजना बनाई विभिन्न गतिविधिहरू सञ्चालन गरेको पनि सहप्रवक्ता अधिकारीले सूचना मार्फत उल्लेख गर्नुभएको छ। डेंगूको बढ़दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहसँगको समन्वयमा डेंगू गराउने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान पनि तीव्र बनाइएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले बाढ़ी पहिरोबाट प्रभावित पाकिस्तानलाई नेपाली 2 करोड़ रूपियाँ बराबरको राहत सामग्री पठाउने भएको छ। गत भदौ 21 गतेको मन्त्री परिषद बैठकले पाकिस्तानलाई सहयोग गर्ने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। पाकिस्तानमा बाढ़ी पहिरोमा परि 1300 भन्दा बढ़ी व्यक्तिको मृत्यु भएको छ भने लाखौं मानिस विस्थापित भएका छन्। बागमती प्रदेश सरकारले पुनः 2वटा अध्यादेश जारी गरेको छ। मन्त्री परिषदको बैठकले प्रदेश स्वास्थ्य सेवा ऐन 2075 लाई संशोधन गर्न बनेको अध्यादेश र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी प्रदेश प्रमुखलाई सिफारिश गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। संसद अधिवेशन अन्त्य गरेको प्रदेश सरकारले यसअघि पनि 2वटा अध्यादेश जारी गरिसकेको छ। मन्त्री खनालका अनुसार आज बसेको मन्त्री परिषद बैठकले तामाङ र नेवारी भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने पनि निर्णय गरेको छ। बैठकले गत आर्थिक वर्ष 2078-79 को विनियोजित बजेटबाट भएको कामको भुक्तानीको सम्बन्धमा सर्भर डाउन भएर रोकिएको भुक्तानी प्रक्रिया पुर्याएर गर्ने पनि निर्णय गरेको छ। मन्त्री खनालका अनुसार बैठकले प्रदेश औद्योगिक नियमावली स्वीकृत गर्ने पनि निर्णय गरेको छ। नेपालमा पछिल्लो पटक थप 179 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4959 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 12015 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो पटक थप 171 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 2271 पुगेको मन्त्रालयले जनाएको छ। बर्दियामा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। भैंसी चराउन गएका मधुवन नगरपालिका 2 अमरपुरका 61 वर्षीय झुठारू थारूको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। भैंसी चराउन हिजो घरबाट निस्किएका थारू बेलुका अबेरसम्म पनि घर नफर्किएपछि उनको खोजी गरिएको थियो। आज बिहान उनको शरीरका विभिन्न अंग फेला परेको प्रहरीले जनाएको छ। डाक्टर गोविन्द केसी आफूले उठाएको माग पूरा नभएको भन्दै अनसन बस्न धनगढ़ी पुग्नु भएको छ। डाक्टर केसीले आफ्ना माग पूरा गर्न सरकारलाई 2 साताको अल्टिमेटम दिनुभएको थियो। सरकारबाट कुनै प्रतिक्रिया नआएपछि आफू अनसन बस्न धनगढ़ी पुगेको उहाँले बताउनुभयो। चिकित्सा क्षेत्र सुधारका लागि लामो समयदेखि संघर्ष गर्दै आएका केसी यसअघि डडेलधुरामा 19 दिनसम्म अनसन बस्नु भएको थियो। पूर्वी र पश्चिम नवलपरासीमा डेंगू रोग परीक्षण गर्ने किट अभाव भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पताल र पश्चिम नवलपरासीका जिल्ला अस्पतालमा किट अभाव हुँदा स्थानीय बिरामी रूपन्देही र चितवन जानुपर्ने बाध्यता छ। पछिल्लो समय अस्पतालमा जाँच गराउन आउने बिरामीलाई किट अभावमा चितवन रिफर गर्नु परेको मध्यबिन्दु जिल्ला अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले बताउनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। चीनमा कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न लकडाउन गरे यता ठप्प उत्तरी तातोपानी नाकाबाट रोकिएका कन्टेनर भित्र्याउन खोलिएको छ। चीनको न्यालम, खासा, लासामा रोकिएका दशैं तिहार लक्षित सामग्री लोड भएका कन्टेनर ल्याउन मात्रै नाका सञ्चालनमा ल्याएको तातोपानी भन्सार प्रमुख नारद गौतमले बताउनुभयो। उहाँका अनुसार चीनिया सुरक्षाकर्मी र अधिकारीबाट अनौपचारिक रूपमा रोकिएका कन्टेनर पठाउन मात्र नाका खोलिएको जानकारी आएको छ। पूर्व तयारी बिनै हचुवाको
विवादको भरमा बजेट वक्तव्य मार्फत खारेजीको घोषणा गरिएको बहुचर्चित मेलम्ची खानेपानी विकास समितिलाई फेरि बिउताउने कि अन्य निकायमा गाप्ने भन्ने अन्यल देखिएको छ। गौरवको आयोजना अन्तर्गतको मेलम्चीको निर्माण प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यले गठन गरिएको समिति खारेजीको निर्णयले अहिले अलपत्र परेको छ। गत जेठ 15 को बजेट वक्तव्यमा अर्थमन्त्री जनार्दन शर्माले मेलम्ची समिति खारेज गरिएको र यसले गर्ने काम खानेपानी तथा ढल व्यवस्थापन विभागको मातहतमा रहेर सञ्चालन गर्ने उल्लेख गरिएको थियो। तर वक्तव्य सार्वजनिक भएको 3 महिना भन्दा बढ़ी समय बित्दा पनि कार्यान्वयन हुन नसक्दा समिति रहने कि नरहने अन्यल बढ़ेको हो। शिक्षा प्राप्त गर्ने बालबालिकाको नैसर्गिक अधिकारलाई प्रभावकारी बनाउन बाह्रविसे नगरपालिकाले 2 वटा महत्वपूर्ण निर्णय घोषणा गरेको छ। सरकारले कक्षा 6 सम्म दिँदै आएको दिवा खाजालाई बढ़ाएर कक्षा 8 सम्म दिने र 12 कक्षासम्म कुनै पनि प्रकारको शुल्क नलिने घोषणा गरेको हो। माध्यमिक विद्यालयलाई आवश्यक पर्ने सबै शैक्षिक सामग्री नगरले उपलब्ध गराएपछि विद्यार्थीसँग शुल्क लिन नपाउने नगर प्रमुख बालकृष्ण बस्नेतले बताउनुभयो। चौतारामा निर्मित आधुनिक फुटबल मिनी रंगशाला निर्माणको काम अपेक्षित गतिमा बढ़न सकेको छैन। बागमती प्रदेश सरकारबाट निर्मित खेलकुद पूर्वाधारको काम तीव्र गतिमा हुन नसकेको हो। ठेकेदार कम्पनीको लापरवाहीका कारण 3 वर्षमा रंगशालाको काम 33% मात्र भएको सार्वजनिक निर्माण कार्यान्वयन इकाई भैँसेपाटीका प्रमुख डाक्टर चन्द्रप्रसाद लुइटेलले जानकारी दिनुभयो। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाक्सिन बिदा हुन्छु। हवस् त, नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चाडपर्व नजिकै गर्दा आवश्यक उपभोग्य वस्तुहरूको व्यवस्थापन र बजार अनुगमनका लागि सरकारले सम्बन्धित मन्त्रालय र निकायलाई सक्रिय रहन निर्देशन दिएको छ। सरकारका मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा रहेको संयुक्त बजार अनुगमन प्रणाली सार्वजनिक सेवा प्रवाहमा सुधार तथा आसन्न चाडपर्वमा वस्तु तथा सेवाको सहज आपूर्ति र व्यवस्थापनका विषयमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले सो निर्देशन दिएको हो। बैठकले बजार अनुगमनका लागि सूचना संकलन, प्रविधिको प्रयोग र जोखिममा आधारित बनाउने सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मापदण्ड तयार गरी अनुगमन प्रणालीको अभिवृद्धि गर्ने, सार्वजनिक यातायातको भाडा दर यात्रु सीट क्षमताका आधारमा अनलाइन टिकेटिङको अनुगमन गर्न निर्देशन दिएको छ। शेयर कारोबार हुने साताको दोस्रो दिन आज नेप्से घटेको छ। आज 13.54 अंकले घटेर 1912.74 अंकमा कायम भएको छ। आज 26,13,540 किता शेयर किनबेच हुँदा 83 करोड़ 16 लाख भन्दा बढ़ी रूपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जमा विदेशी रणनीतिक साझेदार गर्न 10 वर्ष बजार सञ्चालन गरेको अनुभव हुनुपर्ने लगायत व्यवस्था गरेको छ। बोर्डले धितोपत्र बजार सञ्चालन दोस्रो संशोधन नियावली जारी गर्दै उक्त व्यवस्था गरेको हो। सोलुखुम्बुको पर्यटकीय क्षेत्र पीके डाँडादेखि दुधकुण्ड पोखरीसम्मको पदमार्ग निर्माण शुरू गरिएको छ। समुद्र सतहदेखि 4,200 मिटर उचाइमा रहेको पीके डाँडादेखि 4,600 मिटर उचाइको दुधकुण्डसम्म नयाँ पर्यटन पदमार्गको निर्माणको थालनी गरिएको हो। सोलु दुधकुण्ड नगरपालिकाको प्राविधिक तथा व्यवस्थापकीय सहयोग र पर्यटन विकासको कुल 4 करोड़ 77 लाखको लागतमा सो पदमार्ग बनाउन लागि हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। चीनका विभिन्न शहरमा कोविडका कारण लगाइएको लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव हुन थालेको छ। ती स्थानमा स्थानीय प्रशासनले अत्यावश्यक सामग्री पुर्याउने प्रयास जारी राखेको बताए पनि सर्वसाधारणले भने दैनिक उपभोग्य वस्तुकै चरम अभाव झेल्नु परेको गुनासो गरेका छन्। कम्तीमा 30 स्थानका लाखौं मानिसलाई आंशिक वा पूर्ण लकडाउनका कारण यति बेला घरमा नै बस्न आदेश दिइएको छ। चीनले शून्य कोविड नीति अवलम्बन गरिरहँदा आज मात्र पनि त्यहाँ 949 जना नयाँ संक्रमित फेला परेका छन्। यसैबीच जापानले अर्थतन्त्र उकास्नका लागि भन्दै विदेशी यात्रुका लागि हाल जारी प्रतिबन्धलाई खुकुलो पार्ने भएको छ। कोविड संक्रमण तीव्र बनेसँगै पछिल्लो 2 वर्षदेखि जापानले विदेशी पर्यटकको यात्रामा प्रतिबन्ध लगाएको छ। पर्यटक भित्र्याएर अर्थतन्त्रलाई बढ़ावा दिन भन्दै पछिल्लो निर्णय गरेको जापानी अधिकारीहरूले बताएका छन्। सेप्टेम्बर महिनामा दैनिक 50,000 पर्यटकलाई जापान प्रवेशको अनुमति दिइएको छ।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको गिरफ्तारी जमानतलाई सेप्टेम्बर 20 सम्म बढ़ाइएको छ। पाकिस्तानको एक अदालतले राज्य अभियोजकहरूको तर्क तयार पार्न केही समय लाग्ने भन्दै आतंकवाद मुद्दामा पूर्व प्रधानमन्त्री खानको गिरफ्तारी जमानतको समय थप गरिएको बीबीसीले जनाएको छ। पूर्व प्रधानमन्त्री खान आज राजधानी इस्लामाबादको आतंकवाद विरोधी अदालतमा हाजिर हुनुभएको थियो। राज्य अभियोजकहरूले उनीहरूको तर्क तयार गर्न समय माग गरेपछि सेप्टेम्बर 20 सम्मका लागि मुद्दा स्थगित गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खानलाई गत अगस्त 20 मा सार्वजनिक र्यालीमा प्रहरी अधिकारी र उनका एक शीर्ष सहयोगीलाई गिरफ्तार गर्ने आदेश दिने महिला न्यायाधीश विरूद्ध गरेको टिप्पणीकै कारण आतंकवादको आरोप लगाइएको थियो। सोही भाषणको परिणाम स्वरूप खानलाई अदालतको अवहेलना र गैर कानूनी सभाको आरोप लगाइएको हो। अब खेल प्रसंग। साफ महिला च्याम्पियनशीप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले अहिले श्रीलंकासँग प्रतिस्पर्धा गरिरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलमा नेपालले 4-0 गोल अन्तरले अग्रता बनाएर खेलिरहेको छ। नेपालका लागि खेलको शुरूआती 9औं मिनेटमा रश्मि कुमारी घिसिङले गोल गर्दै अग्रता दिलाएकी थिइन्। 11औं मिनेटमा सरू लिम्बुको गोलबाट नेपालले अग्रता दोब्बर बनाएको हो। यस्तै 17औं मिनेटमा अमृता जैसीले नेपालका लागि तेस्रो गोल गरिन्। पहिलो हाफको इन्जुरी समयमा दिपा शाहीले गरेको गोल सँगै श्रीलंका नेपालसँग 4-0 गोल अन्तरले पछाडि परेको हो। यो समाचार तयार पार्दासम्म 62औं मिनेटको खेल सकिएको छ। आजको नतिजाले समूह विजेताको टुंगो लाग्नेछ। बराबरी वा कम गोल अन्तरको हारले पनि नेपाललाई समूह विजेता बनाउनेछ। नेपालले पुरूषतर्फको साफ अन्डर 17 च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा घरेलु टोली श्रीलंकासँग आज प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे हुनेछ। समूह बीमा भूटान र भारतलाई पराजित गर्दै नेपाल समूह विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको हो। भूटानमाथि 2-1 को जित दर्ता गरेको नेपालले अन्तिम खेलमा भारतलाई 3-1 गोल अन्तरमा पराजित गरेको थियो। नेपालकै अर्को फुटबल टोलीले एएफसी अन्डर 20 च्याम्पियनशीप 2023 को छनौटमा आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। बहराइनको अल मुबारक रंगशालामा हुने खेल नेपाली समय अनुसार राति 11:15 बजे शुरू हुनेछ। नवौं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेट प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 76 रनले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित हात पारेको हो। 205 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 7 विकेट गुमाएर 128 रनमा समेटियो। यसअघि पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाएर 204 रन बनाएको थियो। जितसँगै पुलिस 3 खेलबाट 7 अंक जोड्दै समूह ए को शीर्ष स्थानमा छ। यता लुम्बिनीको भने 3 खेलबाट 2 अंक छ। अर्को खेलमा आर्मीले मध्य प्रदेशलाई 6 विकेटले पराजित गर्यो। 105 रनको लक्ष्य पछ्याएको आर्मीले 18 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेस निर्धारित ओभरमा 7 विकेट गुमाएर 104 रनमा समेटियो। आर्मी 2 खेलबाट 4 अंक जोड्दै समूह ए को दोस्रो स्थानमा छ। मध्य प्रदेश 4 खेलबाट 3 अंक जोड्दै चौथो स्थानमा छ। उता मूलपानी क्रिकेट मैदानमा हुने भनिएको प्रदेश 1 र गैर आवासीय नेपालीको टोली तथा एपीएफ क्लब र बागमती प्रदेश बीचको खेल रद्द भएका छन्। ओसिलो पिचका कारण खेल रद्द भएपछि चारै टोलीले 1-1 अंक बाँडेका छन्। जाँदै मुख्य समाचार फेरि एकपटक। चिनिया राष्ट्रिय जन कंग्रेसका अध्यक्ष ली काठमाडौँमा सभामुख सापकोटासँग पहिलो भेटवार्ता। भोलि प्रधानमन्त्री देउवासँग भेटवार्ता हुने। निर्वाचन आयोगले तोकेको सीमा भन्दा बढ़ी रकम खर्च गर्ने दलहरूको शैली फेरिएन। भड्किलो चुनावी खर्चका कारण दलहरूप्रति वितृष्णा झाँगिँदै। मानव विकास सूचकांकमा नेपालको 1 स्थान सुधार। लैंगिक असमानता भने बढ़्यो। चीनका विभिन्न शहरमा लकडाउनका कारण खाद्यान्न र अत्यावश्यक वस्तुको अभाव। जापानमा विदेशी यात्रुका लागि लगाइएको प्रतिबन्ध खुकुलो बनाइदै। र साफ महिला च्याम्पियनशीप फुटबलमा समूह चरणको अन्तिम खेलमा नेपाल र श्रीलंका बीच प्रतिस्पर्धा जारी। नेपाललाई 4-0 को अग्रता। अवस्था बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौं। नमस्ते।